हेलो प्रिन्सा हामी कहाँ गएको हामी त मामा घर मामा घर माङ्गेनाको घर गएको तान्जुमा मम्मी तान्जुमा पनि छ दिदी हौ तान्जुमा भन्नु हुँदैन दिदी पो त प्रिन्साको त तान्जुमा दिदी अन्त हामी चाहिँ जाँदैछौँ माछा हमेला होइन छोरी मामाको बसमा चढिदिन्छ बिहान नै छैन बिहान त कहाँ हुन्छ त नि जहिले भ्यानमा गएर हुन्छ बसमा पनि चढ्नुपर्छ होला प्रिन्सा निम्की खाँदै म चटपटे मिठो पायो हामी चाहिँ आइपुग्यौँ राजारानी कस्तो मजाले घाम लागेको है ताल चाहिँ तर कति साह्रो फोर दुधवाला चिया भइरहेछ म चाहिँ निस्केको छु बाहिर प्रिन्सा चाहिँ ननिस्किने अरे बसमै बसिरहेछ हावा पनि लागिरहेछ मजाले हावा पनि चलिरहेछ बस पनि हमेला जाने हो कि होइन तनावग्रस्त जिन्दगी छ फाइनली म चाहिँ घर आइपुगिसकेँ म चाहिँ दाजुहरूले घर बनाएदेखि फर्स्ट टाइम आएको खाजा पनि खाएर बसिरहेको भयो अहिले त कोदो बारी पानी परेर बिहोस भएर ढलिरहेको रहेछ यहाँ चाहिँ हाम्रो भाउजू र दाजुको काम तर कोदो त कस्तो ठुल्ठुलो फलेको छ है फलेको छ त बाख्राहरू पनि गीत गायो यो चाहिँ सेतो खोदो अरे एउटै लडेको रहेन रहेछ हौ फेरि यो चाहिँ डह्रो रहेछ सेतो चाहिँ पहिला चाहिँ यहाँ माथि त्यो बाजे बोजू हुँदा घर छैन अहिले चाहिँ घर सुँगुरे कराउँदैछ बाख्रा कराउँदैछ हाम्रो भाउजूलाई देखेर धनी आयो अब केही दिन्छ भनेर खै सुँगुर ए बाख्रालाई घाँस दिने अम्बकको बोट पहिला त थिएन त भाउजू यहाँ अम्बकको बोट कति सारा म फलेको लट्टै लट्टा लडी पो गएछ पाकेको छैन होला तर ए बोकाड फलेको पनि छ अरे एउटा दुइटा सुन्तला पनि फलेको रहेछ एउटा एउटा पहिला हामी सानो हुँदा चाहिँ यो सुन्तलाको बोटहरू झ्यापझ्यापी ठुलो ठुलो थियो अहिले चाहिँ बुढो भएछ हामी नै बुढो भइसक्यौँ भन्नै छ यिनीहरू पनि ऊ पर चाहिँ पाकेको रहेछ साँच्चै सुन्तला अलिकति भए पनि लौका कत्रो कत्रो लौका तर मलाई मन पर्दैन लौका किन ठुलो खालको अम्बक यहाँ थियो यहीँ छ ठुलै फएछ अहिले त झन् पहिला त सानो थियो भाउजू लौका कति धेरै जाँदै लौका मात्रै छ यो लौकाको झाङ हो कि काँक्रा भए चाहिँ कस्तो राम्रो हुन्छ नि यतिखेर पहिला सानो थियो अम्बकको बोट ठुलो भइसक्यो हामी आउँदाखेरि पहिला चाहिँ घर यहाँ थियो घर त लौका मात्रै रहेछ अब त बाजे बोजू पहिला यहाँ बस्दा घर भत्केर होइन आफै लौका उम्रेको ए लौकाको बिउ थियो होला नि त लौकाको बिउ थियो होला आफै उम्रेको पारी बोधे देखिरहेछ सुन्तलाले छोप्यो हामी सानो हुँदाखेरि यहाँ घर थियो कति धेरै बेला हुन्थ्यौँ हामी दसैँ तिहारमा अहिले त घर पनि छैन मान्छे पनि छैन कहाँ गए मलाई हाम्रो भाउजूले टिपेर दिएको अम्बक रे कुहिएको जस्तो छ यहाँ एकछिन पालै पालो यहाँ ठुलो अन्त पाकेको दिएको
अनि म केमा बोक्नु गोजी छ त त्यत्रो सानो सानो गोजीमा यत्रो ठुल्ठुलो अम्बक आँट्छ अम्बक चाहिँ यत्रो ठुल्ठुलो छ फेरि गोजी चाहिँ यत्रो छ कि यो भेस्टमा हटाउँदैन क्या भाउजू लडिजान्छ अहिले ओ माई गड 1 घण्टा भयो त्यति मिठो चाहिँ रहेन रहेछ ठिकै नट ब्याड घर पहिलाको हाम्रो टोइलेट पहिलाको हाम्रो कोठाहरू धेर बोला नि रुद्राक्ष फलिरहेछ टमाटर पनि पाकिरहेछ एभोकाडो फलेको छैन भाउजू फलेको रहेछ हौ एभोकाडो म देखाउन चाहे एभोकाडो नजिकबाट जुम गरेर कता कता छ खोइ रहेछ हामीले पहिल्यैदेखि हेरेको होइन यस्तो हरिबिजोक भएको रहेछ होला मेरो यो गोजीमा चाहिँ अम्बक छ है यहाँ बाजे बोजूको फोटोहरू थियो छामाहरूको मामाहरूको थियो फोटो अहिले त बुढो भएछ घर पनि यो बाजे बोजूको रुम पहिला अहिले त खाली रहेछ अन्त यो रुम थियो पहिला सानो कान्छी छ्यामाको सानो छ्यामाले बिहे गरेर गएपछि म यहाँ आएपछि मेरो रुम भएको थियो यो ला अहिले त सन्तोषले भात पकाइ खाएर हो कि के हो यो मात्रै छ त कन्तिर भाँडा मात्रै छ त चुल्हा मात्रै मासु पनि रहेछ भाइ चाहिँ अहिले कता घुम्नु गएको छ अरे नि त कोही छैन यहाँ यो भाइ एक्लै बस्छ अहिले त्यो चाहिँ घुम्नु गएको छ अरे कता छैन खाएर उसको भाँडाकुँडा मात्रै टिक्रिक टिक्रिक लडिरहेछ त्यो सुत्छ चाहिँ माथि टाढमा अरे अनि त्यस पछाडि चाहिँ म यहाँ बस्थेँ त्यस पछाडि हाम्रो दाजु भाउजू बस्थ्यो अहिले चाहिँ किचन यहाँ धेरै मेमोरी जोडिएको छ नि यो घरसँग किनकि अब म पनि यहीँ जन्मेको नि त मामा घरमै त्यही भएर अम्बक कागती छ हाम्रो भाउजू कागती टिप्दै हाम्रो बाजे बोजूको पुरानै घर छैन पहिला चाहिँ अब हामी धेरैजना भेला हुन्थ्यौँ सुब्बा जेठाको शाखा चन्दन कति धेरै हो भन्ने गरी मान्छेले अहिले चाहिँ सबजना सकिसक्यो छरिपरि जहीँ त्यहीँ जताततै होइन त्यही भएर बेला पनि हुँदैन बाजेहरू अब यहाँ पनि हुनुहुन्न अहिले चाहिँ बाजे तल तलेर बस्नुहुन्छ मामा पनि तलै माइजू पनि तलै त्यही भएर यहाँ चाहिँ कोही छैन यो पो गुलियो रहेछ कि क्या आज चाहिँ म सुन्तला बारीमा आएको छु होइन यस्तो म पनि खानेवाला छु अब कस्तो राम्रो क्या अब मजाले चाहिँ पाकेको छैन होइन अलिअलि चाहिँ पाक्दैछ म चाहिँ पल्लो घर माइजूहरूकोमा आएको छु पहिला यहाँ ठुलो बोट थियो यहाँ ठुलो घर थियो अहिले चाहिँ यो घर पुरानै भत्किनै गएछ अनि सानो घर मास्तिर बनाउनु भएको रहेछ अब म सुन्तला तासेर खान्छु ल